ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. सात राजनीतिक दलको संयुक्त सभा सकिए लगतै काठमाडौँको भोटाइटी चोकमा बम विस्फोट भएको छ। दिउँसो करिब 3:30 बजे भएको विस्फोटमा 8 जना सामान्य घाइते भएका छन्। घाइते हुनेहरूमा सङ्खुवा सभाका तोरण गुरुङ, काठमाडौँका वीरबहादुर तामाङ, गाडीका खलासी दिपेश नेपाली, नारायण थानका शिव खड्का, सरस्वती लामा, हात्तीगौडाका रामसुन्दर अधिकारी, राजु श्रेष्ठ र गल्फुटारका भरत तामाङ रहेका छन्। घाइते मध्ये 6 जना सामान्य उपचारपछि फर्किसकेका छन् भने बाँकी 2 को वीर अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 5 जना माओवादी 3 नम्बर एरियाले संयुक्त सभाका लागि रिजर्भ गरेको बा1 ज 7278 नम्बरको बसमा सवार थिए। बाँकी 3 जना भने सर्वसाधारण रहेका छन्। विस्फोटनबाट बा1 ज 8819 नम्बरको ट्याक्सीमा पनि सामान्य क्षति पुगेको छ। अस्पतालमा उपचार गराइरहेका मध्ये गाडीका खलासी दिपेश नेपालीको टाउकोमा चोट लागेको छ र अर्का घाइते तोरण गुरुङलाई हातमा छर्रा लागेको, तर उनीहरू दुवै खतरा मुक्त रहेको वीर अस्पताल आकस्मिक कक्षका रजिस्ट्रार डाक्टर सुशील साकेले जानकारी दिनुभयो। विस्फोटमा परि घाइते भएका अधिकांश 7 दलको सभामा सहभागी भई फर्किएका माओवादी नेता तथा कार्यकर्ता रहेका छन्। बम विस्फोटमा परि घाइते भएका आफ्नो कार्यकर्ताको निरीक्षणका लागि आएका माओवादी काठमाडौँ जिल्ला सेक्रेटरी शैलेन्द्र श्रेष्ठले यो घटना आफ्नो कार्यकर्ता चढेको गाडीलाई लक्षित गरी सुनियोजित तरिकाले गराइएको बताउनुभयो। झण्डासहित हिँडेको गाडीमा आक्रमण गरिएको छ र ट्याक्सीबाट चाहिँ लुकेर हानेको छ। त्यसकारण यो सुनियोजित हो भन्ने कुरा त्यो चाहिँ घटना प्रकृतिले सबैले चाहिँ पुष्टि गर्छ। संविधान सभा विरोधी र गणतन्त्र नचाहने तत्त्वको हात रहेको पनि उहाँको दाबी थियो। 7 दलको सभा सकिएपछि फर्किने क्रममा अचानक बाहिरबाट गाडीमा बम हानेको घाइते तमु राष्ट्रिय मुक्ति मोर्चाका सदस्य तोरण गुरुङले जानकारी दिनुभयो। दरबार हाई स्कुल अगाडि पुगेपछि मलाई ठ्याक्कै भान भयो कि उताबाट ढुङ्गा हाने जस्तो भान भयो, सिसामा लाग्यो। म त के कसरी सिसा आयो होला भने अनि सिसा लाग्यो झलमै गर्यो होइन। त्यसपछि वातै आयो। त्यसपछि म चाहिँ अब बेहोस भएँ। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। बम सामान्य भएकोले कुनै ठूलो क्षति नभएको र अनुसन्धान जारी रहेको जनपद सेवाका परिनिरीक्षक उमा प्रसाद चौधरीले बताउनुभयो। अब यो जुन संयुक्त आमसभा सिद्धिने लगत्तै चाहिँ मान्छेहरू बाहिर निस्किने क्रम थियो। अब त्यही भोटाइटीबाट उता रघुदेव चोक जाने टर्निङमै अब अचानक बाहिरबाट अहिलेसम्म बुझ्दाखेरि अब कोही भित्र भन्छ कोही बाहिर भन्छ, तर बाहिरबाट कुनै वस्तु त्यहाँ आएर ठक्कर खाएछ झ्यालमा, ढुङ्गा हाने जस्तो। त्यहाँ पड्केर त्यहाँ नजिक बसेको झ्यालमा बसेका मान्छेहरू सामान्य घाइते भएर त्यहाँ तत्काल उपचारको ल्याएछ। थप अनुसन्धान उसो बुझ्ने काम चाहिँ जारी भएर जारीसम्म। घटना लगत्तै संयुक्त राष्ट्र सङ्घको मोबाइल टोली निरीक्षणका लागि घटनास्थल पुगेको थियो। घटनाको अनुसन्धानका लागि प्रहरीले अहिलेसम्म कसैलाई नियन्त्रणमा लिएको छैन। यसअघि गत भदौको दोस्रो हप्ता राजधानीमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटनमा 3 जनाको मृत्यु भएको थियो। अनुपाचार्य ANA.com.np